नमस्कार अनि ट्राइफलनमा हार्दिक स्वागत छ। विक्रम सम्वत 2078 साल असार 2 गते बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठ अन्तर्गत प्रस्तुत गरिएका वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, युरोकप 2020 मा कति राष्ट्रको सहभागिता रहेको छ? 24 वटा राष्ट्रको। युएएफले 4 वर्ष अघि नै सहभागी देशको संख्या 16 बाट 24 पुर्याउने निर्णय गरेको। 11 देशका 11 सहरमा युरोकप 2020 सञ्चालन भएको। प्रश्न नम्बर 2, मिस युनिभर्स 2020 को उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा, मेक्सिकोबाट। 69औं संस्करणको मिस युनिभर्स प्रतिस्पर्धामा सहभागी 73 देशका सुन्दरीलाई पछाडि पार्दै 26 वर्षीय सफ्टवेयर इन्जिनियरिङ एन्ड्रियाले सो उपाधि जितेकी हुन्। सन् 2021 मे 16 मा सम्पन्न प्रतियोगितामा ब्राजिलकी जुलिया गामा फर्स्ट र पेरुकी जेनिक मासेटा सेकेन्ड रनर अफ भएका। प्रश्न नम्बर 3, चलचित्र क्षेत्रको विश्वकै प्रतिष्ठित ओस्कार एकाडेमी अवार्डको 93औं संस्करणमा सर्वोत्कृष्ट चलचित्र कुन घोषित भयो? नोम्याडल्यान्ड। सर्वोत्कृष्ट घोषित अन्य विधा र कलाकारहरू: सर्वोत्कृष्ट अभिनेता एन्थनी हकिन्स द फादर। सर्वोत्कृष्ट अभिनेत्री फ्रान्सेस मैकडोर्मान्ड, नोम्याडल्यान्ड। सर्वोत्कृष्ट निर्देशक लो झाओ, नोम्याडल्यान्ड। सर्वोत्कृष्ट सह अभिनेता डेमियल कलुया, जुडस एन्ड द ब्ल्याक मसीह। सर्वोत्कृष्ट सह अभिनेत्री युन यु जङ मिनारी। सर्वोत्कृष्ट गीत फाइट फर यु बोलको गीत जुडास एन्ड द ब्ल्याक मसीह। सर्वोत्कृष्ट अन्तर्राष्ट्रिय फिचर फिल्म अवार्ड एनोदर राउन्ड। सर्वोत्कृष्ट एनिमेटेड फीचर फिल्म सोल। सर्वोत्कृष्ट एनिमेटेड फीचर फिल्म सोल। सर्वोत्कृष्ट एनिमेटेड शॉर्ट फिल्म इफ एनीथिंग हैपन आई लव यू। सर्वोत्कृष्ट लाइव एक्शन आर्ट फिल्म टू डिस्टेंस स्ट्रेंजर्स। सर्वोत्कृष्ट डॉक्यूमेंट्री शॉर्ट सब्जेक्ट कॉलेज। सर्वोत्कृष्ट डॉक्यूमेंट्री फीचर फिल्म माई ऑक्टोपस टीचर। सर्वोत्कृष्ट एडेप्टेड स्क्रीन प्ले द फादर। सर्वोत्कृष्ट छायाकार एरिक मेसेर्स मिडट चलचित्र म्याकबाट। सर्वोत्कृष्ट भिजुअल इफेक्ट चलचित्र टेनेट र सर्वोत्कृष्ट सम्पादन एवं ध्वनि चलचित्र साउन्ड अफ मेटल। प्रश्न नम्बर 4, साइप्रसमा पहिलो महिला सभामुख बन्न सफल राजनीतिज्ञ को हुनुहुन्छ? अन्निटा डिमेट्रियो। सन् 1960 मा स्वतन्त्र भएको साइप्रसको दोस्रो सर्वाधिक शक्तिशाली पदमा डिमेट्रो चयन भएकी हुन्। बेलायतको उपनिवेशबाट मुक्त भएपछिका 61 वर्षमा धेरै महिला सदस्यले राजनीतिक पद प्राप्त गरे पनि डिमेट्रियोले प्राप्त गरेको यो पद सबैभन्दा माथिल्लो हो। प्रश्न नम्बर 5, पत्रकारिता क्षेत्रमा अमेरिकाकै सबैभन्दा सम्मानित मानिने
पुलित्जर पुरस्कार 2021 कसलाई प्रदान गरियो? मेघराजा गोपालन, भारतीय मूलकी पत्रकार, एलिसन किल्लङ र क्रिस्टो बस्चेक। सन् 2021 का लागि अन्तर्राष्ट्रिय समाचार लेखन विधातर्फ जुन 11 मा पुलित्जर बोर्डले सो पुरस्कार घोषणा गरेको। प्रश्न नम्बर 6, ललितपुर गोदावरीकामा निर्मित अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 31 गते। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सरकारी निवास बालुवाटारबाट स्विच थिचेर भर्चुअल रूपमा सम्मेलन केन्द्रको उद्घाटन गरिएको र एउटै हलमा एकैपटक 3000 मानिस बसेर सभा सम्मेलन गर्न सकिने यो सम्मेलन केन्द्र देशकै ठूलो सम्मेलन केन्द्र रहेको जनाइएको। प्रश्न नम्बर 7, गण्डकी प्रदेशको मुख्यमन्त्रीमा को नियुक्त हुनुभएको छ? कृष्णचन्द्र नेपाली पोखरेल। विक्रम सम्वत 2078 जेठ 29 गते। प्रश्न नम्बर 8, नेपाल विज्ञापन सङ्घद्वारा विज्ञापन दिवस कहिले मनाइयो? जेठ 30 गते। नेपाल विज्ञापन सङ्घ आनले सङ्घको स्थापना दिवसको अवसर पारे जेठ 30 गतिलाई एनडेका रूपमा मनाउन थालेको। प्रश्न नम्बर 9, शमशेर उपाधि लिने पहिलो व्यक्ति को हुनुहुन्छ? वीर शमशेर। प्रश्न नम्बर 10, कुन सन्धि पश्चात नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कायम भएको हो? सुगौली सन्धि। गौतम बुद्धको सारथीको नाम छन्क हो भने घोडाको नाम के हो? कन्थक। प्रश्न नम्बर 12, नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? विक्रम सन् 1951। नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात सन् 1951 मा भएको हो। प्रश्न नम्बर 13, इन्फ्लेसन भन्नाले के बुझिन्छ? लगातार मृत्यु वृद्धि हुँदै जाने क्रम वा अवस्था। इन्फ्लेसन भन्नाले लगातार मृत्यु वृद्धि हुँदै जाने अवस्था अथवा क्रम। राष्ट्र बैंकद्वारा विक्रम सम्वत 2078 वैशाख 8 मा प्रकाशित प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी प्रतिवेदन अनुसार हाल नेपालमा कुल वैदेशिक लगानी कति छ? 1,82,91,96,00,000। कुल विदेशी लगानी मध्ये चुक्ता पुँजी 88,48.2%, सञ्चितका रूपमा 78,42.8% तथा ऋणका रूपमा 16,9% रहेको। प्रत्यक्ष वैदेशिक लगानीमा सबैभन्दा धेरै हिस्सा 30% भारतको रहेको, भारतपछि चीनको हिस्सा 15% रहेको। मुलुकमा विदेशी लगानी भित्रिने तेस्रो ठूलो मुलुक ट्याक्स हेवन सेन्ट किट्स एन्ड नेभिस रहेको। नेपालमा हालसम्म त्यस मुलुकको लगानी 24,93,00,00,000 कुल विदेशी लगानीको 13.6% रहेको। सो पश्चात नेपालमा लगानी हुने प्रमुख मुलुकमा आइसल्यान्ड, सिङ्गापुर, अस्ट्रेलिया, युएई, बङ्गलादेश, दक्षिण कोरिया, अमेरिका लगायत मुलुक रहेका छन्। तर कुल वैदेशिक लगानीमा ती कुनैको पनि हिस्सा 10% भन्दा माथि नरहेको र प्रतिवेदन अनुसार मुलुकमा हालसम्म 53 मुलुकबाट विदेशी लगानी भित्रिएको। प्रश्न नम्बर 15, पुँजी बजारको नियमन निकायका रूपमा नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2050 जेठ 25 मा। प्रश्न नम्बर 16, सन् 1987 मा ब्रडल्यान्ड आयोगद्वारा पेश गरिएको प्रतिवेदनको नाम के हो? हाम्रो साझा भविष्य। प्रश्न नम्बर 17, नेपाल विश्व संरक्षण सङ्घ IUAN को सदस्य कहिले भएको हो? सन् 1973 मा।
फाउन्टेन पेनको आविष्कार वाटरमेनले गरेका हुन् भने हवाई जहाजको आविष्कार कसले गरेका हुन्? ओरभिल राइट र विल्बर राइटले। प्रश्न नम्बर 19 टाइटानिक नामक समुद्री जहाज कहिले दुर्घटनाग्रस्त भएको थियो? सन् 1912 अप्रिल 14 मा। प्रश्न नम्बर 20 चितवनको माडी स्थित अयोध्यापुरीमा राम, सीता, लक्ष्मण र हनुमानको मूर्ति कहिले स्थापना गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 8 गते। ती मूर्ति रामनवमीको दिन पारेर वैशाख 8 मा प्राण प्रतिष्ठा गरिएको। भरतपुरदेखि झण्डै 45 किलोमिटर दक्षिण पश्चिममा रहेको माडी नगरपालिका 9 स्थित गणेश कुञ्जमा मन्दिर निर्माण गरी मूर्ति राखिएको। प्रश्न नम्बर 21 सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले हुने भएको छ? बेजिङ चीनमा। कहाँ हुने भएको छ? बेजिङ चीनमा। सन् 2022 को शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता बेजिङ चीनमा हुने भएको छ। प्रश्न नम्बर 22 सूर्यदेखि पृथ्वी कति किलोमिटर टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर। सूर्यदेखि पृथ्वी 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ। विश्वको सबैभन्दा अग्लो एन्जल नामक झरना कहाँ रहेको छ? दक्षिण अमेरिकाको भेनेजुएलामा। विश्वको सबैभन्दा गहिरो सागर कुन हो? क्यारेबियन सागर। विश्वको सबैभन्दा गहिरो सागर क्यारेबियन सागर हो। विक्रम सम्वत 2078 वैशाखमा सम्पन्न नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निपमा राष्ट्रिय फिचर फिल्मको अवार्ड कुन चलचित्रले जित्यो? आमाखान्डो। पुरस्कार राशि रु 1 लाख। त्यसैगरी गौतम बुद्ध अवार्ड $1500 सहित भारतीय फिल्म डिक्सनरीले जितेको। प्रश्न नम्बर 26 मरुभूमिको हिरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। प्रश्न नम्बर 27 टाई लगाउने चलन कुन देशबाट सुरु भएको हो? फ्रान्सबाट। प्रश्न नम्बर 28 सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। प्रश्न नम्बर 29 सूचनाको हक सम्बन्धमा अभ्यास गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? स्विडेन। स्विडेन सन् 1766 मा सूचना पहुँचका लागि संविधानमै व्यवस्था गरेको। संयुक्त राष्ट्र सङ्घले स्थापनाको दोस्रो वर्षमै सन् 1946 मा पारित गरेको प्रस्ताव 59 मा सूचनाको हक सम्बन्धी व्यवस्था रहेको। संयुक्त राष्ट्र अमेरिकाले सन् 1966 मा सूचनाको हकको कानुन बनाई लागू गरेको। सूचनाको अधिकारमा युरोपेली सङ्घले सन् 1980 को दशकमा सदस्य राष्ट्रलाई तिनीहरूका सार्वजनिक संस्थालाई निर्देशन गरेको। र प्रश्न नम्बर 30 राजधानीमा आयोजित 9औं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2021 मा उत्कृष्ट वृत्तचित्र उपाधि कुन चलचित्रले जित्यो? सहायक श्रीमान को हस्बेन्ड। गणेश पाण्डेद्वारा निर्देशित तथा शारदा गैरे निर्मित बहुपति प्रथामा आधारित वृत्तचित्र सहायक श्रीमान उत्कृष्ट ठहरिएको। कथानक फिल्मतर्फ आमा हिमाल उप्रेती निर्देशित तथा भूपेन कुमार खड्का निर्मित उत्कृष्ट घोषित भएको फिल्म वृद्ध आमा बुवालाई वृद्धाश्रममा राख्नेको कथामा आधारित रहेको। प्रस्तुतकर्ता टङ्क केसीज्यूलाई विशेष धन्यवादसँगै गोरखापत्र परिवारलाई पनि विशेष धन्यवाद छ। आशा छ लोकसेवा, शिक्षक सेवा र ब्याङ्किङको तयारी गरिराख्नुभएका मित्रहरूका लागि उपयोगी भएको होला।